सन् 1814 देखि 1816 सम्म नेपाल अङ्ग्रेज युद्ध भएको थियो। तत्कालीन भाषामा भन्नुपर्दा नेपाल अधिराज्य र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच यो युद्ध भएको थियो। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार बीच भएको यो युद्धलाई एङ्ग्लो नेपाल युद्ध पनि भनिन्छ। यही युद्धलाई रोक्न जुन सन्धि भएको थियो त्यसैलाई सुगौली सन्धि पनि भनिन्छ। सुगौली भन्ने स्थानमा भएको यो सन्धि 4 मार्च 1816 मा कार्यान्वयनमा आएको थियो। यस सन्धिमा नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले ब्रिटिस पक्षबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस बारशाहले हस्ताक्षर गरेका थिए। सुगौली सन्धि अघि नेपालको कुल भूभाग 2,04,917 वर्ग किलोमिटर थियो भने सन्धिपछि नेपालको भूभाग खुम्सेर 1,47,181 वर्ग किलोमिटर मात्र बाँकी रह्यो। यस सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत दार्जिलिङ, सिक्किम लगायतका क्षेत्र पनि पर्दछन्। सिक्किमका राजा छङ्गालले ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाऊ वर्तमान उत्तराखण्ड, गढवाल वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू, काङ्गडा वर्तमान हिमाञ्चल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू नेपालले गुमाएको थियो। युद्धमा नेपालमाथि ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारले मोरङ, मकवानपुर, बुटवल, अल्मोडा, कुमाऊ, नाहन, जैथक, मलाउ, देउथल तथा नालापानी लगायत क्षेत्रमा आक्रमण गरेर कब्जामा लिने प्रयास असफल भएको थियो। ब्रिटिसले सुगौली सन्धिमा हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै सन्धिपत्र सहित राजगुरु पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई फर्कायो। नेपाललाई ती शर्तहरू स्वीकार्य थिएनन्। यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण गर्ने हल्ला फैलायो, साथै सेनाको गतिविधि बढायो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल बाध्य बन्यो यसका शर्तहरू मान्न। अन्तमा बाँकी रहेको मुलुकको भूभाग जोगाउनका लागि राजगुरु पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा पठाइयो। उनीहरूले 4 मार्च 1816 का दिन यस सन्धिमा हस्ताक्षर गरे। नेपालले ब्रिटिसले दिएको 15 दिने म्यादलाई लट्याएर 93औं दिनमा मात्र बाध्य भएर हस्ताक्षर गरेको थियो र सन्धि सोही दिनदेखि लागू भएको मानियो। ब्रिटिसलाई नेपालले सन्धिको पालना गर्दैन भन्ने ठूलो डर थियो। यसकारण गभर्नर जेनरल डेभिड अक्टर लोनीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरे। सन्धिको अनुच्छेद 9 मा राजाद्वारा सन्धि मन्जुर गरिनुपर्ने कुरा लेखिएको थियो, तर राजा गिरवान युद्ध वीर विक्रमबाट मन्जुर गरेको प्रमाण भेटिँदैन। त्यसैले पनि सुगौली सन्धि त्रास सृजना गराएर एकतर्फी रूपमा भएको स्पष्ट हुन्छ। यद्यपि सन्धिमा राष्ट्रको सीमाङ्कन स्पष्ट छैन, जसका कारण पनि अहिले भारत नेपालको भूभाग मिच्न उद्यत देखिन्छ। तर नेपालको आफ्नो भूभाग फिर्ता लिने र भारतलाई मिचेको सीमा फिर्ता गर्ने आधार भनेको सुगौली सन्धिकै बुँदाहरूमा टेकेर गर्न सकिने ग्रेटर नेपाल राष्ट्रका अध्यक्ष फणेन्द्र नेपाल लगायत अभियन्ता तथा सीमाविदहरूले बताएका छन्। फेरि सबभन्दा ठुलो प्रमाण अरू केही पनि चाहिँदैन, त्यो 2 पेजको सुगौली सन्धि टाइप गरेर गोजीमा हालेर अनि गए हुन्छ भारतसँग। ल यसलाई काट्ने प्रमाण देखाऊ भन्नुपर्छ। किनभने त्यो त सन्धिको आधारमा नक्सा बनाएको हो नि त, नक्साको आधारमा सन्धि बनाएको होइन नि त। सन्धि गरिसकेपछि त्यो लिम्बा घुरेर देखाएको चाहिँ किन त बेलायतीहरूले भनेपछि त त्यसै प्रमाण छ। अब सूर्य चाहिँ तातो छ, सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरा पनि प्रमाण देऊ भन्यो भने त्यो मान्छे बौला हो कि सत्य हो भन्नु त। यदि भारतले हामीसँग प्रमाण खोज्छ भने भारत बौला हो, हेर्नुहोस् पागल हो।
उसले चाहिँ के भने अब त्यो पागलपनलाई नै आफ्नो शक्ति देखाइरहेछ। पारिपट्टि चाहिँ चाइनाको ताक्लाकोट, यतापट्टि हाम्रो यो कालापानी यो एरिया पर्यो। त्यसले गर्दाखेरि त्यो क्षेत्र चाहिँ यस्तो ठाउँ छ कि जहाँबाट चाहिँ होइन चिनिया साइडको गतिविधिलाई मोनिटर पनि गर्न सकिने, होइन आफ्नो यतापट्टि बलियो एउटा मजबुत किल्ला पनि बन्ने ढङ्गले नेपालको त्यतिखेर त्यो क्षेत्रमा राम्रो उपस्थित नभइसक्यो, सुरक्षात्मक बल चाहिँ राम्ररी त्यो उपस्थित नभइरहेको, त्यो कमजोरलाई उपयोग गर्दै इन्डियनहरूले कब्जा गरेर त्यहाँ बसे। अब पछाडि त्यहाँ बस्दै हामीले नेपालले त्यसलाई समयमै जुन प्रतिवाद गर्नुपर्थ्यो त्यो प्रतिवाद हुन सकेन। रिसालजीले आफै गएर त्यो जनगणना गरेका छन् 2018 सालमा नै, होइन अहिले अब तथ्यहरू यत्रतत्र आइरहेका छन्, उहाँले आफै बोलिराख्नु भएको छ। त्यो भूभाग उतिखेरैदेखि हाम्रै थियो, तर त्यो बिचको त्यो कमजोरीलाई फाइदा उठाएर इन्डियनहरू एकपल्ट जब त्यहाँ प्रवेश गरे, त्यस प्रवेश गरिसकेपछि त्यहाँबाट हट्दै हटेनन्। यद्यपि त्यो त्यति भए पनि सीमा चाहिँ हाम्रो यो हो भनेर उनीहरूले क्लेम गरेका थिएनन्। नेपालले कालापानी क्षेत्र चाहिँ हाम्रो हो भनेर खास गरेर 50को यो पछिल्लो 50को दशक यता बारम्बार कुरो उठाइएको त्यो उठाउँदाखेरि पनि हाम्रै हो भनेर यदि त्यस्तो छ भने तथ्य प्रमाणको आधारमा त्यसलाई टुङ्गो लगाउँला भन्दै अहिले पछिल्लो कालखण्ड चाहिँ आएर इन्डियनहरूले त्यो क्षेत्रलाई आफ्नो सीमाभित्र बनाए। इस्ट इन्डिया कम्पनी तथा नेपाली राजाका बीचमा अब उपरान्त सदा सर्वदा शान्ति तथा मैत्रीपूर्ण सम्बन्ध रहिरहनेछ। लडाईँ सुरु हुनुभन्दा पहिले दुई देशका बीचमा जति पनि विवादग्रस्त भूभाग थिए ती सबै भूभागमाथिको आफ्नो दाबीलाई नेपाली राजाले छोडिदिनेछ। उपयुक्त दफा अनुसार निम्नाङ्कित भूभागहरू कम्पनी सरकारलाई छोडिदिन नेपाली राजा आफ्नो सहमति व्यक्त गर्दछन्। काली, महाकाली एवं राप्ती नदीका बीचमा रहेका सम्पूर्ण समतल भूभाग, राप्ती एवं गण्डकी नदीका बीच रहेका सम्पूर्ण समतल भूभाग। सन्धिमा भनिएको छ यो सम्झौता पत्र सम्पन्न भएको आजको मितिबाट 40 दिनभित्रमा उपयुक्त सबै भूभागबाट नेपाल सरकारले आफ्ना सैनिकलाई हटाइसक्नु पर्नेछ। माथि उल्लेख भएका भूभागहरू कम्पनी सरकारको निमित्त छोडिदिँदा सरकारको भनाइमा कुन भारदारको निमित्त यस्तो बाधा वा असर पर्ने हो ती भारदारको नाम तथा तिनलाई पर्ने असरहरूको सम्बन्धमा लेखी आएमा सरकारलाई उपलब्ध गराउन कम्पनी सरकार आफ्नो सहमति व्यक्त गर्दछ। महाकाली नदीभन्दा पश्चिमतर्फका सम्पूर्ण भूभागहरूमाथिको आफ्नो दाबीलाई आफ्नो प्रतिनिधिको र आफ्ना सन्तानहरूको तर्फबाट पनि सदाको निम्ति परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग पनि कुनै पनि किसिमको सम्बन्ध स्थापित नगर्न नेपाली पक्ष आफ्नो सहमति व्यक्त गर्दछ। नेपालका राजाले सिक्किम राज्यका राजालाई कहिले पनि दुःख दिने छैनन् र उक्त राज्यमाथि रहेको आफ्नो नियन्त्रणलाई परित्याग गर्नको निमित्त आफ्नो सहमति व्यक्त गर्दछन्। नेपाल सरकार एवं सिक्किम सरकार तथा दुई देशका जनताका बीचमा कुनै विवाद उत्पन्न भएमा त्यस्ता विवादहरूको समाधान कम्पनी सरकारको मध्यस्थतामा सुल्झाउनमा नेपाली राजा आफ्नो सहमति व्यक्त गर्दछ। कम्पनी सरकारको तर्फबाट अनुमति प्राप्त नगरी नेपाल सरकारले कहिल्यै पनि कुनै अङ्ग्रेज, युरोपियन वा अमेरिकन नागरिकहरूलाई आफ्नो सरकारको सेवामा राख्न पाउने छैन। दुई देश बीचको शान्ति तथा मैत्रीको वातावरणलाई चिरकालसम्म कायम राख्नको निमित्त एक अर्काको देशमा अधिकार सम्पन्न आफ्ना वकिल, राजदूतहरू राख्न दुवै पक्ष आफ्नो सहमति व्यक्त गर्दछन्। 9 धारा भएको यस सम्झौता पत्रमा नेपालका राजाले आजको 15 दिनभित्रमा आफ्नो मोहर लगाई लेफ्टिनेन्ट कर्नेल पी ब्राडशालाई बुझाइसक्नेछन् र उनले पनि 30 दिनभित्र जति सक्दो चाँडो कम्पनीका सरकारका गभर्नर जनरलको तर्फबाट मोहर दस्तखत गराई
नेपाल सरकारलाई सुम्पिदिनेछन्। यस सम्झौता पत्रमा आज 2 डिसेम्बर इति सम्बत 1815 तदनुसार विक्रम सम्बत 1872 मार्ग 19 गते शनिबारका दिन सुगौलीमा दुवै पक्षद्वारा हस्ताक्षर गरिएको हो भनी लेखिएको छ। यसरी ब्रिटिस इस्ट इन्डिया कम्पनीले सुगौली सन्धि जबरजस्ती नेपालमाथि लागू गरे। यसैबीच दक्षिण पश्चिम भारतको मराठा शक्तिसँग इस्ट इन्डिया कम्पनी सरकारको किचलो सुरु भयो। आफू विरुद्ध मराठा शक्ति र नेपाल सरकार नमिल्नुन् भनेर ब्रिटिस सरकारले अर्को रणनीति बुन्यो। उसले आफ्नो नियन्त्रणमा रहेका नेपालका अधिकांश तराई क्षेत्र फिर्ता दिने सम्बन्धी प्रस्ताव 8 डिसेम्बर 1816 25 मङ्सिर 1873 मा नेपाल सरकार समक्ष पठायो। त्यसै अनुसार ब्रिटिस सरकार र नेपाल सरकार बीच सम्झौता भयो। उक्त सम्झौतामा तिरहुत तथा सारण क्षेत्रका विवादित भूभाग विक्रम सम्बत 1869 देखि कम्पनी सरकारको नियन्त्रणमा आएपछि अन्यलाई बक्सिसमा दिएको जमिन बाहेकका भूभाग फिर्ता हुने उल्लेख थियो। यस्तै कोशी तथा गण्डकी नदी र गण्डकी तथा राप्ती नदीका बीचमा रहेका तराई क्षेत्रहरूमध्ये युद्ध सुरु हुनु अघि नेपाल सरकारको नियन्त्रणमा रहेका भूभाग फिर्ता गरिएको थियो। हाल ती क्षेत्र भारतमा रहेका छन्। सुगौली सन्धि भएपछि र 1914 सालमा जङ्ग बहादुरले नयाँ मुलुक फिर्ता ल्याउनु अघि पाएको केही भूभाग सहित अहिले नेपाली सिमाना कायम छ।